हेलो एवरीवन, प्रीवियस वीडियो में हमें व्हाट इज प्लानर ग्राफ भढ़ त्यसमा हामीले यो जुन स्टेटमेंट हाम्रो बी माइनस ई प्लस आर इज इक्वल टू टू भन्ने एक्जाम्पल को थ्रू बाट भेरिफाई गरिसकेको छौं देन हामीलाई व्हाट इज प्लानर ग्राफ भन्ने थाहा छ। द ग्राफ यस्तो ग्राफ हो यो जसमा चाहिँ एज चाहिँ वन एज एन्ड अदर एज सँग इन्टरसेक्ट भएको छैन भने द्याट्स कल्ड प्लानर ग्राफ। देन कनेक्टेड ग्राफ भनेको पनि हामीलाई अलरेडी थाहा छ। सो हामीसँग प्लानर ग्राफमा फर्स्ट थ्योरम छ, इफ जी इज अ कनेक्टेड प्लानर ग्राफ देन बी माइनस ई प्लस आर इज इक्वल टू टू छ। फर्स्टमा हामी के थाहा बत्यो हामीलाई, लेट जी बी अ कनेक्टेड प्लानर ग्राफ हामीलाई क्वेसनले दियो विथ बी भनेको बी नम्बर अफ वर्टिसेस, ई नम्बर अफ एजेस एन्ड आर नम्बर अफ रिजन। भनेको हाम्रो ग्राफमा बीवटा वर्टिसेस छ, ई एजेस छ एन्ड आरवटा रिजन छ। Then what we need to show is b minus e plus r is equal to 2. Then what we are going to use to prove this theorem is means of induction or theorem of induction. Induction ko process se hami use garde chhau. So induction ma hami ke garinchha, value chai rakhera try garinchha. Then अब अरू थ्योरमहरूमा हामीले के गरिन्छ इन्डक्सनले प्रोसेसमा एन एन भनेर हामी भ्यालु राख्नुपर्ने छ भने एन इज इक्वल टू वानको केसमा, टूको केसमा, थ्रीको केसमा भेरिफाई गर्दै जान्छौँ। देन एन इज इक्वल टू के भन्ने केसमा भेरिफाई भयो भने एन इज इक्वल टू के प्लस वानमा पनि भेरिफाई हुन्छ, त्यसरी सो गरिन्छ। भनेको यस्तै हामीले मिन्स अफ इन्डक्सनको थ्रुबाट फर्स्ट वाट वी सपोज द्याट इज द ग्राफ इज ट्रिभियल। ट्रिभियल ग्राफ भनेको हामीलाई के थाहा छ, द ग्राफ विथ ओन्ली भर्टिसेस, सिङ्गल भर्टिसेस। The graph with a single vertex without any edges is called trivial graph. So, यसमा के हुने भयो, b भनेको 1 vertex, edge हुने भएन 0, रिजन हामीसँग कतिवटा हुने भयो, ओन्ली वान। रिजन मिन्स हामीसँग एउटा मात्रै vertex भयो भने वाट वी हेभ इज ओन्ली अ ओन्ली एन इन्फाइनाइट रिजन, हामीसँग इन्फाइनाइट रिजन मात्रै हुन्छ। सो अब हाम्रो स्टेटमेन्टमा हामीले सो गर्नुपर्ने भ्यालु, स्टेटमेन्टमा हामीले भ्यालु राख्दाखेरि vertex 1, edge 0, r रिजन चाहिँ 1, सो 2 यो भेरिफाई भयो यो केसमा। देन अब हामीले के गर्नु पऱ्यो, ई चाहिँ ग्रेटर देन 0 भएको केसमा चाहिँ हामीले के गरिन्छ, भेरिफाई गरिन्छ। सो कुनै ग्राफमा चाहिँ बी भर्टिसेस छ, आर रिजन छ, ई ग्रेटर देन 0 छ भने देन हामीसँग के हुन्छ यसमा प्लानर ग्राफमा दुईवटा केस हुन्छ। वान, जी हेज नो साइकल। हामीलाई चाहिँ अलरेडी भनिसकेको छ डेफिनेसनमा, मैले अलरेडी भनिसकेको छु हजुरहरूलाई, कुनै पनि ग्राफमा प्लानर ग्राफमा भर्टेक्सहरू कनेक्टेड छैन भने द्याट ह्याभ ओन्ली वान रिजन हुन्छ, त्यो इन्फाइनाइट रिजन हुने भयो। सो द ग्राफ विथआउट साइकल भनेकै के हुन्छ, जसमा चाहिँ इन्फाइनाइट रिजन मात्रै छ, सिङ्गल रिजन छ, त्यो भनेको जी हेज नो साइकल केस हुन्छ। देन जी हेज एटलिस्ट वान साइकल हुने बित्तिकै के हुने भयो, रिजन चाहिँ के हुने भयो, वान इन्फाइनाइट रिजन हुने नै भयो। देन त्यसको साइकल त्यसमा बााउन्डेड रिजन जति छ त्यो एड हुँदै जाने भयो। सो फर्स्ट केस हामी प्रुभ गरौँ, इफ नो साइकल देन इट हेज ओन्ली वान इन्फाइनाइट रिजन। भनेको b इज इक्वल टू के हुने भयो, b माइनस ई इन्फाइनाइट रिजन, हाम्रो ओन्ली वान टोटल रिजन नै वान हुने भयो, एउटा इन्फाइनाइट रिजन मात्रै हुने भएपछि। सो b इज इक्वल टू ई प्लस वान भयो। देन यो भ्यालुहरू हामीले प्रुफ गर्नपर्ने स्टेटमेन्टमा राख्यो भने b माइनस ई प्लस आरमा राख्दा b इज इक्वल टू ई प्लस वान, ईको ई नै छ, रिजन हाम्रो वान इन्फाइनाइट रिजन छ, इज इक्वल टू टू हामीले सो गर्नुपर्ने छ। सो 2 इज इक्वल टू 2 सो भयो। देन केस सेकेन्डमा हामीसँग के छ, नाउ वी लेट जी हेज एटलिस्ट वान साइकल, मिनिमम पनि वान साइकल हो, अर हेज साइकल्स भनेको मेनी साइकल्स छन्, विच मिन्स द्याट इट हेज वान इन्फाइनाइट रिजन, वान इन्फाइनाइट रिजन त हुने नै भयो यसमा। देन लेट सपोज हामीसँग यो एउटा यस्तो ग्राफ छ जसमा चाहिँ साइकल छ, डिफ्रेन्ट बााउन्डेड रिजन हुने भयो साइकल हुने बित्तिकै, एन्ड एउटा इन्फाइनाइट रिजन यो जुन यो छ आर वान इज इक्वल टू इन्फाइनाइट रिजन, यो त हुने नै भयो। देन यसले के भन्यो, लेट वी चुज अ रिजन द्याट हेज अ कमन एज विथ इन्फाइनाइट रिजन। यो एउटा रिजन भयो, यो एउटा रिजन भयो, यो हाम्रो इन्फाइनाइट रिजन भयो। देन
इन्फाइनाइट रिजनसँग कमन एजेसहरू कुन भयो? 1, 2, 3, 4 यो चारवटै इन्फाइनाइट रिजनसँग कमन एज भयो. लेटेस्ट डिलिट वान एज हामीले जुन गर्दा पनि भयो, यो डिलिट गर्दा पनि, यो जुन रिमुभ गर्दा पनि भयो. यो रिमुभ गऱ्यौँ भने हामीसँग यस्तो ग्राफ चाहिँ आउने भयो रिजल्टमा, जसमा के हुने भयो, एउटा रिजन कम हुने भयो. यो ग्राफ बन्ने बित्तिकै बााउन्डेड रिजन ओन्ली वान भयो, इन्फाइनाइट वान. हामीसँग पहिला 3 रिजन थियो, 3 रिजन्स थियो. नाउ वी ह्याभ ओन्ली 2 रिजन इन टोटल, एन्ड नम्बर अफ एज पनि के हुने भयो, 1 एज डिलिट गर्दा नम्बर अफ एज पनि 1ले डिक्रिज हुने भयो. सो एन्ड डिलिट सर्च एज, दस द न्यू ग्राफ ह्याज 1 लेस एज एन्ड 1 लेस रिजन हुने भयो. देन बाई इन्डक्सन हाइपोथेसिस, अब हामीले भ्यालु राख्दाखेरि हामीले जुन हाम्रो स्टेटमेन्ट थियो त्यसमा भ्यालु राख्दाखेरि बी माइनस हाम्रो यसमा के हो, ई माइनस 1 एज इज एन्ड आर माइनस 1 रिजन. सो बी माइनस ई प्लस 1 प्लस आर माइनस 1 इज इक्वल टु 2 हुने भयो. देन यो हाम्रो कट हुँदाखेरि बी माइनस ई प्लस आर इज इक्वल टु 2 हाम्रो थ्योरम चाहिँ के भयो, भेरिफाई भयो. हेन्स दिस कम्प्लिट्स द प्रुफ. फर्स्टमा हामी स्टेटमेन्ट पनि लेख्न सकिन्छ, सो इफ जी इज अ कनेक्टेड प्लानर ग्राफ देन बी माइनस ई प्लस आर इज इक्वल टु 2. This completes our proof.